जयमसी आज 27 सेप्टेम्बर 2022 तदनुसार 11 असोज 2079 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रार्थना गर्ने सुनौलो अवसर। आज हामी परमेश्वरको वचन याकुब 5को 13देखि 16सम्म पाठ गर्नेछौँ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। लुका 18को 1लाई लेखक यहाँ जोड दिनुहुन्छ। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले येशूले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आजको आधुनिक संसारमा मानिससँग संवाद गर्न कति झन्झटिलो हुन्छ भन्ने कुरा मैले अनुभव गरेँ। स्वास्थ्यको क्षेत्रमा काम गर्न स्वास्थ्य कर्मीहरू यति व्यस्त हुन्छन् कि डाक्टरलाई भेट्न पनि हप्तौं र महिनौं दिन लाग्दो रहेछ। भर्खरै बिलको समस्या फोनबाट समाधान गर्न खोज्दा एकपछि अर्को गर्दै 3 जनाका समस्या पन्छाइयो। तेस्रो व्यक्ति मसँग कुराकानी गर्न त्यति इच्छुक नभए तापनि अन्त्यमा हामीले समस्याको समाधान गर्यौं। ठूलो संख्यामा संवाद गर्नु पनि गाह्रो हुँदो रहेछ। यसले मलाई प्रभुसँगको प्रार्थनालाई स्मरण गरायो। प्रभुसँग गरिने कुराकानीमा कुनै सीमा छैन। प्रार्थना गर्नको लागि हामीले कुर्नु पनि पर्दैन। सर्वशक्तिमान परमेश्वर सधैँ उपस्थित हुनुहुन्छ। जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ तब हाम्रो सृष्टिकर्ता हाम्रो प्रार्थना सुनेर आनन्दित हुनुहुन्छ। हामी जान्दछौँ कि हामीले ठिक व्यक्तिसँग बातचित गर्दछौँ किनकि उहाँ अथवा परमेश्वरले हामी आफू स्वयंले भन्दा बढी हामीलाई चिन्नुहुन्छ। हामी परमेश्वरसँग प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। यो आज्ञा हामीले पवित्र धर्मशास्त्रमा सबैतिर देख्छौँ। परमेश्वरले हामीलाई उहाँसँग सम्बन्ध कायम गर्नको लागि सृष्टि गर्नुभएको हो र प्रार्थना चाहिँ परमेश्वरसँग सम्बन्ध कायम गर्ने उत्तम उपाय हो। आमेन। आजको विचार परमेश्वर सधैँ उपलब्ध हुनुहुन्छ। प्रार्थना प्यारो र अनुग्रही अनि प्रेमिलो परमेश्वर हामीलाई जुनसुकै समय र जहाँ पनि तपाईसँग बातचित गर्ने अवसर प्रदान गर्नुभएको लागि धन्यवाद। प्रभु, तपाईले दिनुभएको प्रार्थनाको उपहारलाई अँगालेर तपाईको सम्बन्धमा अघि बढ्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन डी वोन, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय सेवाग्राहीहरूको प्रतिनिधित्व गरिरहेकाहरूका निम्ति।